हुन्छ सबैजनालाई जय मसीह। आज हामी तपाईँहरूको माझमा यो अनलाइनद्वारा हाम्रो क्रिसमसको क्यारल प्रोग्राम हामीले लिएर आएका छौँ। हामीले ढिलो भए तापनि नहुनुभन्दा ढिलो भयो नि राम्रो भनेर हामी तपाईँको माझमा यो निश्चय फ्यामिलीबाट क्यारलको प्रोग्राम लिएर आएको छौँ। हामी आशा गर्दछौँ तपाईँहरूले तपाईँको घरैबाट भएर यो हामीसँग यसरी क्यारलमा जोइन गर्नुहोस् र प्रभुको आशिष तपाईँले पाउनुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना हामी सुरु गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछ प्रभु, यो समयको लागि तपाईँलाई धन्यवाद, किनकि प्रभु यो क्रिसमसको सिजनमा प्रभु हामी तपाईँको जन्मको बारेमा प्रभु तपाईँ यस धरतीमा तपाईँले गर्नुभयो यो वरदान तपाईँले गर्नुभएको बलिदानलाई प्रभु हामीले सोच्न पाउँछौँ, सम्झिन पाउँछौँ। त्यसलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। यसमा हामी गीत गाउँछौँ, रमाउँछौँ प्रभु, यो सबै कुरा तपाईँको निम्ति होस् परमेश्वर पिता प्रभु, तपाईँको महिमाको निम्ति होस्। र प्रभु हामी यो याद गर्दछौँ प्रभु कि तपाईँ यस धरतीमा आउनुभयो मानिसको रूपमा र प्रभु तपाईँ यस धरतीबाट प्रभु सबै कुरामाथि विजय भएर तपाईँ जानुभयो परमेश्वर। र अहिले प्रभु तपाईँको वचन अनुसार तपाईँ हाम्रो साथमा उपस्थित हुनुहुन्छ, त्यस निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। आउनुहोस् प्रभु, धन्यवाद प्रभु यीशुको नाउँमा, आमेन। अनि यसमा हामी केही क्यारलका भजनहरू हामी गाउनेछौँ। तपाईँहरू हामी सँगसँगै गाउनुहोस्, तपाईँहरू हामी सँगसँगै नाच्नुहोस्, रमाउनुहोस् र प्रभुको उपस्थितिलाई महसुस गर्नुको साथसाथै यो क्रिसमसको समयमा हामी सबैजना रमाउनेछौँ। किन रमाउनेछौँ? किनभने प्रभुले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो र यीशु ख्रीष्ट यस धरतीमा मानिसको रूपमा जन्मनु भयो र हाम्रो पापको निम्ति उहाँ जन्मिनु भएको कारण हामी केही भजनहरू गाउँदै हामी कोरसहरू गाउँदै हामी क्यारलको यो कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। यसैमा हामी तपाईँसँग भजन छ भने 38 नम्बरको भजन दुनियाँ रमाऊ र ग्रहण गर भन्ने भजन हामी गाउनेछौँ। प्रभुलाई धन्यवाद होस्, उहाँ यस धरतीमा आउनुभएको कारण हामी आनन्दित मनाउन सक्छौँ, खुसी मनाउन सक्छौँ। यो चाहिँ हामी अर्को भजन गाउनेछौँ। तपाईँको भजनको 595 भजनमा छ, चिसो चिसो हावामा न्यानो माया बोकेर। Urgency, born in
यसो राजा आएका छन् है उद्धार लिएर अब त दुःखका दिन गए शान्ति आनन्द उडेर आए हाम्रो यो जीवनमा आऊ हामी उनलाई पछाडौँ बदलिएर उनलाई पछाडौँ जय जयकार गरेर अब त दुःखका दिन गए शान्ति आनन्द उडेर आए हाम्रो यो जीवनमा आऊ हामी उनलाई पछाडौँ बदलिएर उनलाई पछाडौँ जय जयकार गरेर धन्यवाद हाम्रो यीशुलाई हृदय खोलेर धन्यवाद हाम्रो यीशुलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायाले बोकेर यसो राजा आएका छन् है उद्धार लिएर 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 हालेलुया यसो राजा आउनु भएको छ उद्धार लिएर र यो सन्देश तपाईँको घर घरमा हामी ल्याउँदैछौँ यो अनलाइन मार्फत त्यसरी हामीले क्यारल गर्दै तपाईँको सामु हामी आएका छौँ र यसरी हामी घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ भन्ने अर्को भजन हामी गाउनेछौँ घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हौँ घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हौँ बेजुन गाउँको त्यो सानो गोठमा यसो क्रिस्टको जन्म भयो पापको मोल तिरिदिन हामी जस्ता पापीको बेजुन गाउँको त्यो सानो गोठमा यसो क्रिस्टको जन्म भयो पापको मोल तिरिदिन हामी जस्ता पापीको हे बेटी चढाउन जिउँदो बलिको रूपमा हाम्रो जीवन हे बेटी चढाउन जिउँदो बलिको रूपमा हाम्रो जीवन हाम्रो जीवन हाम्रो जीवन घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हौँ घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हौँ विश्वभरि आजभोलि जताततै हल्ला छ बढादिनको उत्सव मनाउन सबैको बेला छ विश्वभरि आजभोलि जताततै हल्ला छ बढादिनको उत्सव मनाउन सबैको बेला छ यसुको कामना क्रिसमसको बधाई एक अर्कामा यसुको कामना क्रिसमसको बधाई एक अर्कामा एक अर्कामा एक अर्कामा घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हौँ घुम्दै फिर्दै खुसीको सन्देश यो सुनाउन आएका छौँ सुनाउन यो सबैलाई खाँचो छ त्यसैले आएका हालेलुया प्रभुलाई धन्यवाद होस् यसमा हामी अर्को एउटा हामी भजन गाउनेछौँ बेथलेम नगरमा दाउदको सहरमा
यसुआए शान्ति दिनलाई गोठाला गाउँसँग जोडेर ज्योतिषी गाउँबाट जोडेर गोठाला गाउँसँग जोडेर ज्योतिषी गाउँबाट जोडेर ढोलनाला पहाड काटेर तुलसीको बाखा बोकेर सुन सुन दाजुभाइ यसुआए मुक्ति दिनलाई सुन दिदीबहिनी यसुआए शान्ति दिनलाई भालुपाते फुलै फुलेर संसारलाई के भन्छ भालुपाते फुलै फुलेर संसारलाई के भन्छ त्यो नौलो तारा आकाशमा यो चिसो हावाले के भन्छ सुन सुन दाजुभाइ यसुआए मुक्ति दिनलाई सुन दिदीबहिनी यसुआए शान्ति दिनलाई हामी पनि गाउँबाट जोडेर आइपुग्यो हजुरको घरैमा हामी पनि गाउँबाट जोडेर आइपुग्यो हजुरको घरैमा आनन्द र खुसी मनाउँदै यो मिठो सुसङ्ग सुनाउँदै सुन सुन दाजुभाइ यसुआए मुक्ति दिनलाई सुन दिदीबहिनी यसुआए शान्ति दिनलाई यसुआए मुक्ति दिनलाई यसुआए शान्ति दिनलाई हालेलुया। यसो आउनुभयो हामीलाई मुक्ति दिन र हामीलाई शान्ति दिन एउटा धन्यवाद होस्। यसमा हामी अर्को एउटा हामी क्यारलको भजन गाउनेछौँ। झलल झलल झल झल आकाशैमा सुसन्देश छ यो चिसो रातैमा। यो चिसो रातैमा इमानुएलको छोरो बेथलेहेमको गाईको गोठैमा झलल झलल झलल
आउँछ विश्वासी आनन्द गर्दै आऊ सबैजना मिली बेथलेहेम जगतको त्राता बालक भए हेर आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई आऊ भजन गर्दै पूजौ आऊ भजन गर्दै पूजौ आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई हे वचन सनातन परमेश्वरको पुत्र प्रभु येशू हुन् ख्रिस्ट इमानुएल कन्याको गर्भदेखि मान्छे जन्मेको आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई हे सब स्वर्गदूत हो जय जयकार गर्न परमेश्वरलाई हो स्वर्गमा धन्यवाद पृथ्वीमा कुशल मान्छेहरू मामिला आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई आमेन प्रभु धन्य हाम्रो लागि जन्मे येशू सदा तपाईको नाउँ पुजियो ईश्वरको वचन अब देह भएको आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूज क्रिस्ट प्रभुलाई आऊ भजन गर्दै पूजौँ आऊ भजन गर्दै पूज आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई यस क्यारलको समयमा पनि हामी हाम्रो प्रभुलाई पुज्न सक्छौँ हाम्रो प्रभुलाई भज्न सक्छौँ र यसरी हामीले तपाईँको माझमा यो क्यारलको छोटो कार्यक्रम लिएर आयौँ तपाईँ हाम्रो साथमा रहनुभएको लागि धेरै धन्यवाद यसैमा हामी हाम्रो पास्टर आनन्दबाट हाम्रो छोटो सुसमाचारको वचन हामी सुनेछौँ त्यस पछाडि फेरि हामी तपाईँको माझमा एउटा छोटो अर्को कोरस हामी प्रस्तुत गरेर हामी छुट्नेछौँ हुन्छ आज यस यो क्यारलको जुन अनलाइन सङ्गति अन्तर्गत जतिजना दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले मण्डली परिवार स्वदेश तथा विदेशमा हुनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई म जय मसीह तथा अभिवादन भन्न चाहन्छु हामीले यस कोभिड-19 को जुन सङ्क्रमणको कारणले गर्दा मण्डलीमै आएर मण्डलीमै रहेर जुन क्रिसमस प्रोग्राम गर्न नपाएको तापनि आफ्नै घरमा बसेर अनलाइन अन्तर्गत जसले जुन क्यारल तथा यो क्रिसमसको कुराहरू सन्देशहरू बाँड्ने साथै आसपासको नजिक जुन छिमेकीहरूलाई बोलाएर भेटघाट गर्ने रमाइलो गर्ने कामहरू गरिराखेका छौँ त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई परमेश्वरले यो वर्ष सन् 2020 को क्रिसमस तथा आउन लागेको सन् 2021 को जुन नयाँ वर्षको शुभकामना भन्न चाहन्छौँ साथसाथै परमेश्वरले यहाँको सम्पूर्ण जीवनमा हरेक व्यवसायमा हरेक कुरामा आशिष दिनुभएको होस् आज हामीले यसरी हरेक वर्ष डिसेम्बर 25 तारिकको दिनमा
प्रभु यीशु ख्रीष्ट यस धरतीमा जन्मिनु भएको उहाँको जन्म उत्सव मनाउने क्रममा सारा विश्वभरि विभिन्न समुदायमा विभिन्न जुन मण्डलीहरूमा उहाँको क्रिसमस सम्बन्धी जुन गीतहरू गाएर क्यारोलिङहरू गरेर एकदमै उत्सव मनाइराखेका छौँ, गाइराखेका छौँ। यसको पछाडि किन हामी मानिसहरू यसरी गाउँदैछौँ, किन यसरी प्रभुको प्रशंसा गर्दैछौँ भन्ने कुराको बारेमा केही कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलका जुन लुकाको सुसमाचार 2 अध्यायको 1 देखि तल 20 पदसम्म हामी हेर्छौँ भनेदेखि यहाँ यसरी लेखेको कुरा हामी पाउँदछौँ कि ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर ती राति बालकको रखवाली गर्थे, राति बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिनीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइ राखेको भेटाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तिनीहरूबाट विदा भएर जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ लुटमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन् जस्तो तिनीहरूलाई भनेको थियो। त्यस्तै सबै कुरा सुनेका र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आजभन्दा 2020 वर्ष अगाडि इजरायलको बेथलेम भन्ने सहरमा घटेको यो घटना यहाँहरूको माझमा जुन पवित्र धर्मशास्त्र बाइबलबाट तपाईँहरूको अगाडि मैले पढेर सुनाएँ। वास्तवमा आजभन्दा 2020 वर्ष अगाडि इजरायलको बेथलेम भन्ने सहरमा एकजना कन्या मरियमद्वारा सारा स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर मानवको चोला लिएर आउनुभयो। उहाँ कन्या मरियमद्वारा पवित्र आत्माद्वारा जन्मिनु भयो, हुर्किनु भयो र बढ्नु भयो। सारा मानव जातिको पापको उद्धारको लागि उहाँले आफ्नो जीवन यस संसारमा रहन्जेल परमेश्वरको स्वर्गीय राज्यको बारेमा उहाँले सुनाउनु भयो, बताउनु भयो। विभिन्न रोगी बिरामीहरूलाई उहाँले निको पार्नु भयो। विभिन्न भूत आत्माले सताएकाहरूलाई उहाँले छुटकारा दिनुभयो, भोकाएकाहरूलाई खुवाउनु भयो, आश्चर्य उद्वेगका कामहरू गर्नुभयो। ती कुरामा मात्रै उहाँ सीमित हुनु भएन, तर सारा मानव जातिको उद्धार मुक्तिको निम्ति उहाँ कल्वरी क्रुसमा बलिदान हुनुभयो। यस खण्डमा बताए अनुसार लुका 2 को यहाँ हामी 10 पदमा हेर्छौँ भनेदेखि यहाँ यसरी बताएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। परमेश्वरको राज्यको त्यो सुसमाचार जो येशू प्रभु सारा मानव जातिको लागि उद्धार मुक्तिको निम्ति यस धरतीमा आएर मानिसकै पापको निम्ति क्रुसमा बलिदान हुनुभयो र मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठ्नुभयो र सबै मानिसहरूको जुन उद्धार मुक्तिको निम्ति उहाँले आफ्नो जीवन हाम्रो निम्ति बलिदान चढाउनु भयो। त्यस कारणले गर्दाखेरि यो मुक्तिको सुसमाचार सबै मानिस जातिहरूको निम्ति हो। जतिजना तपाईँहरूले यो सन्देश जुन अनलाइनबाट सुनिराख्नु भएको छ, तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको समुदायको निम्ति यो सुसन्देश हो। किनकि यहाँ लेखिएको छ 11 पदले भन्छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ।
जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मानिस जातिलाई पापबाट छुटकारा दिने, मुक्ति दिने एकजना मात्र हुनुहुन्छ। मानिसलाई मुक्ति दिनलाई, छुटकारा दिन त्यहाँ धेरैवटा मुक्तिदाता छैन, धेरैवटा परमेश्वर छैनन्। मानिसले बनाएका परमेश्वरहरू धेरै छन्, मानिसले कल्पना गरेका, विचार गरेका ईश्वरहरू धेरै छन्, तर साँचो वास्तविक सत्य र जीवित परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ। पापी मानिसलाई उनीहरूको पापबाट बचाउनलाई येशू आउनुभयो। येशूको नाउँको अर्थ चाहिँ आफ्ना मानिसलाई तिनीहरूको पापबाट बचाउनु हुने व्यक्ति अर्थात् मुक्तिदाता हो। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको माझमा यो कठिन परिस्थितिहरूमा, यो जुन एउटा सारा संसारभरि नै यो जुन कोभिड-19 को जुन कोरोना भाइरसको कारणले गर्दाखेरि जतिजना मानिसहरू आतंकित हुनुहुन्छ, असुरक्षित हुनुहुन्छ, डरमा हुनुहुन्छ, कतिले आफ्ना आफन्तहरू गुमाउनु भएको छ, मित्रहरू गुमाउनु भएको छ, नातेदारहरू गुमाउनु भएको छ, परिवारका सदस्यहरू गुमाउनु भएको छ। तपाईँहरूको बीचमा आज हामी यस परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलबाट यो सन्देश राख्न चाहन्छौँ कि हामी प्रत्येक मानव जातिको निम्ति आशा छ, प्रत्येक मानव जातिको निम्ति मुक्तिको सुसन्देश छ, किनकि एकजना मुक्तिदाताको जन्म भएको छ जसको नाम हो ख्रीष्ट प्रभु। प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई पापबाट बचाउन आउनुभयो, श्रापबाट छुटकारा दिन आउनुभयो र अनन्तको जीवन दिन आउनुभयो। जब हामी उहाँलाई विश्वास गर्छौँ, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ र जुन मानिसहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्छ त्यही मानिसहरूको जीवनमा चाहिँ परमेश्वरले उहाँको शान्ति दिनुहुन्छ। त्यसैले आज यस क्यारल मार्फत यहाँहरूलाई हामी यही सन्देश राख्न चाहन्छौँ कि परमेश्वरले यो आउन लागेको नयाँ वर्ष सन् 2021 चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घराना समुदायमा उहाँले यो जुन गोठालाहरूको माझमा ल्याएको बडो आनन्दको सुसमाचार चाहिँ तपाईँहरूले पनि जुन अहिले हामीले यस क्यारल मार्फत बाँडेको छौँ, तपाईँहरूले पनि यसलाई सुन्नु भएको छ। यसलाई तपाईँहरूले विश्वास गर्नुहोस्, यसलाई तपाईँहरूले आफ्नो बनाउनुहोस्, जसद्वारा परमेश्वरले चित्तैमा दिनुभएको उद्धार, मुक्ति, अनन्तको जीवन चाहिँ तपाईँहरूले पनि प्राप्त गर्न सक्नु भएको होस्। वास्तवमा हामी समय सहज भएको भएदेखि हामी मण्डली भेला भएर यो डिसेम्बर 25 तारिकको दिनमा एकदमै क्रिसमस कार्यक्रमहरू गर्ने थियौँ, तर हामीले अहिलेको समय र परिस्थितिले गर्दाखेरि यो क्रिसमस कार्यक्रम नै अनलाइन मार्फत नै, यो डिसेम्बर 25 तारिक अनलाइन मार्फत नै हुँदैछ। यहाँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन तपाईँहरू त्यस दिनमा पनि तपाईँले अनलाइन मार्फत जुन यो क्रिसमस सम्बन्धी सन्देशहरू पाउनुहुनेछ, जुन यहाँ परमेश्वरको प्रशंसा गरेको, अझै क्रिसमस सम्बन्धी गीत आराधना गरेको कुरा सुन्न सक्नुहुनेछ। त्यस समयमा पनि तपाईँहरूले आफू र आफ्नो परिवार, आफ्नो छिमेकी साथीहरू भेला भएर तपाईँहरू हेरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। र साथै परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्, शान्ति दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। हुन्छ, हामी तपाईँहरूको लागि र तपाईँको परिवारको लागि र यो समुदायको लागि, तपाईँको छरछिमेकीको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यो समय तपाईँको चरणमा आउँदछौँ प्रभु, जसरी आजभन्दा 2020 वर्ष अगाडि तपाईँ यस संसारमा मानव जातिलाई उद्धार गर्नलाई तपाईँ पवित्र परमेश्वर भएर पनि पापी मानिसको जुन कोखबाट तपाईँ जन्मिनु भयो, हुर्किनु भयो अनि बढ्नु भयो र मानव जातिकै लागि तपाईँले आफ्नो प्राण क्रुसमा बलिदान हुनलाई दिनुभयो, ताकि प्रभु तपाईँलाई विश्वास गर्ने व्यक्तिहरू कोही पनि नाश नहोस्, कोही पनि नरकमा नजाओस्, तर तपाईँलाई विश्वासद्वारा अनन्तको जीवन पाओस्, उद्धार, मुक्ति पाओस्, पापको क्षमा पाओस् अनि विभिन्न श्रापबाट, विभिन्न अन्धकारको शक्तिबाट छुटकारा पाओस् र तपाईँले हामीलाई यो उद्धार उपलब्ध गराउनु भयो, यो जीवन दिनुभयो। धन्यवाद प्रभु तपाईँलाई। तपाईँको शान्ति, तपाईँको प्रेम, तपाईँको सुरक्षा हामी प्रत्येकको जीवनमा राखिदिनुहोस्। जतिजनाले अहिले यो सन्देश सुन्दै हुनुहुन्छ प्रभु, जतिजना यो सन्देश हेर्दै हुनुहुन्छ प्रभु, उहाँको व्यक्तिगत जीवनमा, उहाँको परिवारमा, उहाँको समुदायमा, उहाँको सबै कुरामा तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, स्वास्थ्य दिनुहोस् र साथै तपाईँको उद्धारको ज्ञान दिनुहोस् प्रभु। र तपाईँले दिनुभएको त्यो प्रशस्तताको जीवनलाई स्वीकार गर्नलाई र त्यस जीवनको यापन गर्नलाई तपाईँले मद्दत गर्नुहोस्। सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँदछौँ पवित्र येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। जय मसीह। पास्टर आनन्दबाट छोटो सुसमाचार पनि सुनिसक्नु भएको छ। यसमा हामी अर्को एउटा हामी कोरस गाउनेछौँ, त्यसपछि हामी यो हाम्रो क्यारलको प्रोग्राम हामी अन्त्य गर्नेछौँ। त्यसपछि हामी फेरि अर्को दिनमा हामी फेरि भेट्नेछौँ। ह्याप्पी क्रिसमस। यो कोरस गाउँदै हामी तपाईँलाई क्रिसमसको शुभकामना पनि दिन चाहन्छौँ। हामीसँगै गाउँदै गर्दा तपाईँले आफ्नो आफ्नो ठाउँमा तपाईँ उफ्रँदै नाच्दै यो कोरसमा हामीसँग साथ दिनुहोस्। Happy Christmas, Happy Christmas.
you are. Happy Christmas, Happy Christmas. Happy Christmas, Happy Christmas. Happy Christmas, Happy Christmas. Happy Christmas to you all. 1 2 3 Happy Christmas! 1 2 3 Happy Christmas! 1 2 3 Happy Christmas! हुन्छ हामी आशा गर्छौँ तपाईँहरूको आउने क्रिसमसको समय तपाईँको निम्ति एकदम ह्याप्पी रहेको होस्, मेरी रहेको होस्, आनन्दित रहेको होस्। हाम्रो यो क्यारलको टिमबाट आज हामी बिदा हुन चाहन्छौँ। हामी छोरो प्रार्थना हामी चाहनुहोस्। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु यो समय तपाईँले दिनुभएको यसरी हामीले क्यारलको प्रोग्राम गर्नु भयो त्यसलाई हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु जतिजनाले प्रभु हामीसँग यो क्यारलको यो लाइभ यो प्रिमियरमा प्रभु तपाईँले जतिजना व्यक्तिले हेर्दै हुनुहुन्छ उहाँ प्रत्येकलाई तपाईँले आशीष दिनुहोस् भन्ने बिन्ती प्रार्थना छु। उहाँको घर परिवार, उहाँको काम, उहाँको यो क्रिसमसको समय र उहाँको आउने वर्ष हरेक कुरामा प्रभु तपाईँको आशिष हामी माग्दछौँ। परमेश्वर प्रभु तपाईँलाई धन्यवाद यो मौका अवसर दिनुभएको लागि प्रभु आउने दिनमा अझै प्रभु तपाईँले यस्तै शुभ अवसर तपाईँले दिनुहोस्, प्रदान गर्नुहोस् भन्ने बिन्ती प्रार्थना छु। सबै कुरा तपाईँ हातबाट माग्छ प्रभु क्रिस्टको नाउँमा आमेन। हुन्छ सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद।